सबै खालका अन्डा घोराल्ने मेसिनलाई नेपालमा वा नेपाली बजारमा के कति पर्छ? आजको यस भिडियोमा तपाईहरुलाई अबिराम एग्रोटेकले उत्पादन गरेका घरायसी तथा व्यावसायिक प्रयोजनका पोल्ट्री आधुनिक ह्याचरीहरूको अहिलेको बजार मूल्य प्रस्तुत गर्दैछौँ। हेलो नमस्ते साथीहरू, अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। नेपालकै पहिलो युट्युब च्यानल हो र यदि तपाईले पनि पोल्ट्री ह्याचरी मेसिन, सुकुटी मेसिन, डिहाइड्रेटर मेसिन र मेसिनको पार्ट्सहरूको बारेमा तपाईलाई पनि विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हाम्रो हौसला बढाउन अनुरोध गर्दै पुरा भिडियो हेरेर नछुटाउनु होला। यी मेसिनहरूलाई सजिलै जो कोहीले चलाउन सक्छ, हेर्दा चिटिक्क सानो कम बिजुली खपत गर्ने, रिजल्ट पनि 95% सम्म दिन्छ। गाउँघरमा जोडिएको लाइनमा पनि सजिलै चलाउन सकिन्छ। प्राथमिक मेसिनहरू, आधारभूत मेसिनहरू, यिनीहरूमा अन्डा हातले 18 दिनसम्म साँझ बिहान पल्टाउनु पर्छ। पहिलो नम्बरमा लागौँ हाई डेन्सिटी थर्मोकोल इन्क्युबेटर। क्षमता यसमा 100 वटा अन्डा अटाउँछ। ट्रे राखेर यसलाई हामीले 5000 मा दिन्छौँ भने ट्रे नराखी 4000 मा दिन्छौँ। यिनीहरूमा दुईटा तापक्रमको लागि चिम राखिएको हुन्छ भने तातो हावा फैलाउन दुईटा फ्यान सिस्टम हुन्छ। दोस्रो नम्बरमा प्लाइवुड इन्क्युबेटर। हामीले बनाएको यो प्लाइवुड इन्क्युबेटर, प्लाइवुड प्रयोग गरेर बनाइएको इन्क्युबेटर जसमा अन्डाको क्षमता 40 देखि 60 वटा रहन्छ। दुईटा वा एउटा मात्रै तापक्रमको लागि बल्ब जोडिएको हुन्छ भने फ्यान पनि एउटा प्रयोग गरिएको हुन्छ। मूल्य 6000 पर्न आउँछ यी मेसिनको। अब लागौँ स्वचालित मेसिनहरू अर्थात् अटोमेटिक मेसिनहरू। सबैभन्दा सानो भनेको 24 वटा अन्डा वा 96 बटाइको अन्डा अट्ने यो सानो मेसिन। यसमा टर्नर ट्रे र ह्याचर ट्रे गरेर दुईटा ट्रे दुई तलाको हुन्छ। टर्नर भनेको अन्डा पल्टाउनको लागि हो भने ह्याचर भनेको चल्ला कोराल्नको लागि। ह्याचर भनेको अन्डाबाट चल्ला निक्लिने बेला राखिने त्यो ट्रे हो। मूल्य यसलाई 9000 पर्न आउँछ। यसमा आर्द्रता हेर्ने मिटर राखिएको हुन्छ। अब यो भन्दा अलिकति ठुलो मेसिन हेरौँ, 60 क्षमताको। यसमा दुई तला रहेको हुन्छ। अन्डा पल्टाउन घुमाउनको लागि एउटा ट्रे, त्यस्तै चल्ला निक्लिने बेलामा राखिने ट्रे एउटा रहेको हुन्छ। यसमा दुईवटा मूल्यहरूमा हामीले उपलब्ध गराउँछौँ। एउटा 12000 मा उपलब्ध गराउँछौँ भने अर्को 15000 मा उपलब्ध गराउँछौँ। 12000 वालामा आर्द्रता हेर्ने मिटर राखिएको हुन्छ भने 15000 वालामा तापक्रम र आर्द्रता सहितको नियन्त्रण गर्ने मिटर राखिएको हुन्छ। यसपछि 120 क्षमताको मेसिन हेरौँ। यसमा 3 तला रहेको हुन्छ। प्रत्येक 10 दिनसम्मको अन्डा अपना मिल्ने किसिमको यो मेसिन हो। यसमा अन्डा पल्टाउनको लागि दुईवटा ट्रे, चल्ला कोराल्नको लागि एउटा ट्रे राखिएको हुन्छ। यसको मूल्य 20000 रहेको छ। यसमा तापक्रम आर्द्रता सहितको नियन्त्रण गर्ने मिटर राखिएको हुन्छ। अब यो भन्दा ठुलो मेसिन हेरौँ। 180 अन्डा क्षमताको यो मेसिन। यसमा 3 तला रहेको हुन्छ। अन्डा घुमाउने वा पल्टाउने ट्रे 3 वटा राखिएको हुन्छ, रोलर ट्रे। त्यस्तै चल्ला कोराल्नको लागि 3 वटै प्लास्टिकको मजबुत खालको ह्याचिङ ट्रे राखिएको हुन्छ। मूल्य चाहिँ 25000 पर्न आउँछ। मध्यमवर्गीय किसान व्यवसायीलाई हुने 40 देखि 180 अन्डा क्षमताको मूल्य सहित प्रस्तुत गर्यौँ। यसभन्दा साना वा ठुला इन्क्युबेटर र ह्याचरी पनि अर्डर अनुसारको 3 दिनदेखि लिएर 5 दिनसम्ममा तयार हुन्छ। तपाईहरुलाई अबिराम एग्रोटेकले एउटा विश्वस्त के पार्छ भने हामीले उत्पादन गरेका यी मेसिनहरूले चल्ला कोराल्न सफल भएन, अर्थात् निक्लेन र तपाईले मेसिन फिर्ता गर्नु भएमा 100% रकम हामीले फिर्ता गर्नेछौँ। यसका लागि तपाईले 21 दिनसम्मको सानो भिडियो खिचेर हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ। जुन भिडियोमा तपाईले कसरी चलाउनु भयो, कस्तो रिजल्ट आयो भनेर हामीलाई त्यो सम्बन्धित भिडियो उपलब्ध गराउनु भएमा तपाईलाई 100% रकम हामीले फिर्ता गर्नेछौँ।